नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आज चाहिँ अलिकति ढिलो भएन कामले गर्दाखेरि, 11 बज्न लागेको छ अहिले चाहिँ रातिको। त्यस मैले चाहिँ आज चाहिँ भोलि बन्द छ के अरे मार्केट होइन, हाम्रो चाहिँ शुक्रबार बन्द हो। र आजको भिडियोमा चाहिँ मैले यो नेप्सेमा चाहिँ सब इन्भेस्टहरू के भइरहेको छ होइन, त्यसपछि चाहिँ मैले हिजो भन्दै थिएँ हाइड्रोमा र होइन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आयो भने चाहिँ हामीले अझै पनि 2780 निरा चाहिँ एकचोटि देख्न सक्छौँ भनेर, किनभने पहिला पनि एकचोटि हेर्दाखेरि चाहिँ यो आएको थियो, यहाँबाट चाहिँ बााउन्स भएको थियो भने यो जोन चाहिँ एकदमै की जोन होइन, 2750 2780 बिचमा चाहिँ, किनभने यहाँनिर पहिला पनि एकचोटि वेक बनाएर गएको थियो भने, आजको मार्केट हेर्नुहुन्छ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ भोल्युम एकदमै कमा छ। हिजो जुन 3 बिलियन होइन 3.47 बिलियन थियो भने आज चाहिँ 3. जस अलिकति कम छ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ 200 मुभिङ एभरेज जुन 200 दिनको चाहिँ मुभिङ एभरेज माथि नै गएर यहाँ चाहिँ हल्का विक पनि सपोर्ट देखिन खोजेको देखिन्छ होइन, तर एकचोटि अझै पनि यहाँनिर तल सक्ने आउन सक्ने सम्भावना चाहिँ देख्छु। र यतिलाई चाहिँ होइन नेप्सेको जुन इन्डेक्सलाई हामी यसरी हेर्छौँ भने, अब यसको लागि भित्र सब इन्डेक्सहरूमा चाहिँ के भएर त्यो चाहिँ बुझ्नुपर्छ हामी सबभन्दा पहिला चाहिँ होइन। यसको लागि चाहिँ पहिला चाहिँ के जाउँ कहाँ जाउँ भन्दाखेरि चाहिँ हाइड्रो पावर जाउँ साथीहरू। मैले चाहिँ हाइड्रोको हिजो पनि भनेको थिएँ होइन, तपाईँले त्यो भिडियोलाई हेर्नु होला। मैले चाहिँ यहाँनिर के भनेको थिएँ भने आज त्यही भएको देखि चाहिँ यहाँनिर चाहिँ होइन, यहाँनिर यदि तल आयो भने चाहिँ यसले विक बनाएर माथि जान सक्छ, किनभने यो जोन भनेको चाहिँ की जोन हो। यहाँनिर चाहिँ तपाईँले देख्छ यसको चाहिँ ओपन र हाईको चाहिँ यहाँनिर एउटा जुन पोइन्ट छ यहाँनिर चाहिँ एकदमै यहाँनिर चाहिँ केही न केही देखाउने चाहिँ कोसिस गरिरहेको थिएन। हामीले चाहिँ यसलाई चाहिँ अलिकति जुम आउट गरेर हेर्नुहुन्छ भने चाहिँ पहिलाको पनि यहाँनिर चाहिँ सपोर्ट देखिन खोजेको थियो भने अलिकति जहाँ माथि जाँदाखेरि पनि यसले चाहिँ रोकेको थियो भने यहाँनिर चाहिँ केही न केही अड्किन सक्ने सम्भावना देखेको थिएँ मैले होइन। त्यसपछि चाहिँ मैले यहाँनिर के भन्छु भने यहाँ अझै पनि होइन यो ट्रेन लाइनमा चाहिँ अझै पनि कि त यहाँबाट हल्का यहाँनिर तलसम्म आउँछ कि त यहाँनिर चाहिँ अझै पनि ग्रिन क्यान्डल बन्न सक्छ यहाँनिर चाहिँ होइन हाइडोमा चाहिँ। र यो जोन भनेको चाहिँ यो गोल्डन जोन हो, यहाँनिर चाहिँ फिपलाई तान्दाखेरि हामीले चाहिँ तपाईँले यसमा चाहिँ होइन के गर्नुहोस् भन्दाखेरि तपाईँले एक आफैले पनि चेक गर्नु होला, यहाँनिर चाहिँ फिपलाई तान्यो भने चाहिँ यसलाई चाहिँ तपाईँले तान्नुहुन्छ भने चाहिँ होइन यो जुन चाहिँ 60.61 चाहिँ यो जोन हो यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ गोल्डन जोन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ यो फिपको चाहिँ होइन। त्यही भएर चाहिँ के गर्नुहोस् भन्दाखेरि यसमा चाहिँ हामीले अझै पनि के अब के गर्नुहोस् भन्दाखेरि तपाईँले एकचोटि प्र्याक्टिस गर्नुहोस् आफूले पनि होइन। मैले चाहिँ अझै पनि यहाँनिर चाहिँ एक दुई दिन चाहिँ यहाँनिर साइडमा जान सक्छ, यदि तल आयो भने चाहिँ यो ट्रेनमा आउन सक्छ होइन। तर भए चाहिँ यहाँनिर हाइटोमा चाहिँ लगभग यसको चाहिँ यो करेक्सन सकिसकेको अवस्था देखिन्छ होइन, यसलाई चाहिँ यसरी बुझौँ। अब अर्को भनेको चाहिँ हामीले फाइनेन्स रहेको छ, फाइनेन्समा पनि बााउन्स हुनुपर्ने देखिन्थ्यो होइन हिजोको उसमा चाहिँ। अब यसमा चाहिँ मैले यो जुन हिजोको देखेँ मैले खासै हेरेको थिइनँ यहाँनिर यसको चाहिँ जस्तो हजुर यो ट्रेन मैले जुन ट्रेनलाई तानेको थिएँ होइन यहाँबाट तल आइसकेको देखिन्छ भने, अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने फाइनेन्सको पनि एकदमै करेक्सन सकिएको देखिन्छ होइन यहाँनिर चाहिँ यहाँ, किनभने यहाँनिर योभन्दा तलतिर आउन सक्ने सम्भावना देख्छ। यदि यहाँबाट चाहिँ तल आयो भने चाहिँ हामी निस्किनुपर्छ, किनभने यो चाहिँ यो डाउनमै आउँछ होइन। यदि यहाँबाट तल आयो भने चाहिँ यो चाहिँ सिधै तलतिर आउने हो। र आजसम्मको मार्केट हेर्दाखेरि चाहिँ यसलाई के भन्न सकिन्छ, जस्तो यहाँनिर चाहिँ यसको पनि होइन नजिकैको चाहिँ यसलाई हाई बिन्दुबाट चाहिँ एकदमै लोमा तान्दाखेरि यहाँनिर चाहिँ जसलाई यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसको चाहिँ हजुर यहाँ पनि एकदमै यो चाहिँ गोल्डन जोनमा फर्किने मार्केट भनेको चाहिँ होइन, गोल्डन जोनबाट चाहिँ मार्केट चाहिँ फर्किन सक्छ भन्ने चाहिँ देखाउँछ होइन। जस्तो यहाँ भिडियो हेर्दाखेरि जस्तो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसलाई अलिकति जुम गर्नुभयो भने चाहिँ यो 60.618 पोइन्टमा चाहिँ यहाँबाट मार्केट अड्केकोदेखि चाहिँ यहाँबाट वेक बनाएर गएको छ होइन। यसमा पनि के बुझ्न सकिन्छ भने यसको त सकिसकेको छैन, हाइड्रोले चाहिँ हल्का तान्न सक्ने देखिन्छ। र अर्को कुरा चाहिँ अब जस्तो अरू सबैमा सके पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अझै पनि यहाँनिर चाहिँ करेक्सन आउन सक्ने चाहिँ देखिन्थ्यो होइन। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ यहाँनिर जुन यो दुईवटा पोइन्ट तानेको थिएँ अझै पनि यहाँनिर तलतिर आउन सक्छ एक दिन चाहिँ, त्यसपछि चाहिँ यो चाहिँ मार्केट फर्किन सक्ने देख्छु होइन। अहिले चाहिँ मैले हेर्दाखेरि सबै हेर्दाखेरि चाहिँ मलाई चाहिँ खासै यो तर्सिने गरी मार्केट अब चाहिँ यो तल नै आउँछ भन्ने चाहिँ लागेको छैन। धेरै जस्तो साथीहरूले चाहिँ फेसबुकतिर पोस्ट गर्नु भएको छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अझै पनि एक दिन चाहिँ
हल्का यो दुइटाले गर्दाखेरि हाइड्रो र यो डेभलपमेन्ट ब्याङ्क र होइन यसमा चाहिँ अनि यो कमर्सियल ब्याङ्क हेर्ने भने चाहिँ हामीलाई कमर्सियल ब्याङ्कको चाहिँ लगभग यसको पनि सकिसकेको अवस्था देखिन्छ यहाँनिर चाहिँ यहाँबाट तल आयो भने चाहिँ यसको पनि निस्किनुपर्ने हुन्छ होइन यसलाई म एक्चुली यो बन्द गरिदिएँ अलिकति गाह्रो हुन्छ यस हेर्नलाई जस्तो कमर्सियल ब्याङ्कको चाहिँ यहाँनिर जुन जोन भएको छ सत्तर कति यो 1780 नै हो साथी यहाँ चाहिँ यहाँनिर चाहिँ होइन यदि योभन्दा यो जुन यो 1780 1750 भन्दा तल आयो भने चाहिँ हामी यहाँबाट निस्किनुपर्छ होइन यदि तपाईँले चाहिँ यो बुल जानको लागि चाहिँ यो ब्याङ्किङमा चाहिँ होइन अलिकति छिटो मुभलाई हुनलाई चाहिँ यसमा 1900 माथि नै जानुपर्छ हामी चाहिँ अब छिर्ने भनेको चाहिँ अबको चाहिँ बिग बुल स्टार्ट हुनलाई चाहिँ यो चाहिँ 1900 माथि नै जानुपर्छ मार्केट चाहिँ नत्र भए चाहिँ हामी अहिलेसम्म चाहिँ छिर्नु चाहिँ काम छैन जस्तो लाग्छ यहाँनिर पनि होइन र अहिलेसम्मको यसले मैले समरी गर्दाखेरि चाहिँ होइन 3-4 गर्दाखेरि चाहिँ हाइड्रो हल्का आउन सक्छ यसमा नेप्सी अलिकति अझै पनि जुन अहिले चाहिँ कतिमा छ भने 2800 चाहिँ फर्कियो यो बााउन्स अलिकति देखिन्छ होइन र सत अहिले जुन पहिलाको जुन लेभलमा छ यहाँनिर चाहिँ यहाँतिर आउनलाई चाहिँ होइन यो दुईवटा जुन हाइड्रो हल्का अलिकति जुन ट्रेन लाइनभन्दा अलिकति तल तल त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क अलिकति आयो भने चाहिँ यहाँनिरसम्म आउन सक्छ कि भन्ने चाहिँ लागेको छैन त भने चाहिँ अलिक लो करेक्सन सकिसकेको छैन र यसरी बुझ्नु छ होइन र यदि 2750 तल आयो भने चाहिँ हामी चाहिँ निस्केर बस्नुपर्छ किनभने यो रिस्की चाहिँ हामीले होइन धेरै थक्नु के अरे थाप्नु हुँदैन यहाँनिर चाहिँ यसलाई यसरी बुझौँ अहिलेसम्म हेर्दाखेरि मलाई चाहिँ खासै त्यस्तो तर्सिमिली त्यो देखाएको छैन र यतिको अपट्रेन्डमा जाँदाखेरि चाहिँ यो यतिसम्म आउनलाई चाहिँ यो खासै त्यति हामीले चाहिँ नेगेटिभ लिनु पर्दैन किनभने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हजुर 23% पनि खासमा यसमा आएको छैन यतिलाई चाहिँ सामान्य नै मान्नुपर्छ ओके आजको चाहिँ यो सबै नेक्सहरू सबै कुरा गऱ्यो भने नेप्सी उसको पनि र आज चाहिँ जुन 10-12 त्यो स्टकहरूको चाहिँ कुरा गर्ने छ भिडियोलाई अन्त त्यस्तोमा हेर्नु होला र केही कुरा चाहिँ तपाईँलाई लागेको छ भने तपाईँले लेख्न सक्नुहुन्छ भने इन्स्टाग्राममा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ किनभने साथ तपाईँले चाहिँ एकचोटि तपाईँले कमेन्ट गरेपछि मैले रिप्लाई गरिसकेपछि चाहिँ फेरि तपाईँले जवाब फर्किँदाखेरि चाहिँ होइन त्यो चाहिँ लुकभित्र लुक छ सब धेरैवटा कमेन्ट आउँछ मलाई चाहिँ त्यतिखेर त्यो हेर्नलाई भ्याउँदैन त्यही भएर चाहिँ तपाईँले कि त ग्रुप जोइन गर्नु भएन कि त तपाईँले इन्स्टाग्राममा म्यासेज गर्नु होला म त्यसको रिप्लाई दिनु छु अहिले चाहिँ अब के भन्छ यसको चाहिँ स्टकहरूको बारेमा चाहिँ के हुँदैछ यसको बारेमा कुरा गरौँ र आजको भिडियोमा चाहिँ सबभन्दा पहिला चाहिँ यो एनटिसीको चाहिँ हामी कुरा गरौँ होइन यो दूरसञ्चारको चाहिँ यहाँनिर चाहिँ मैले एक हप्तादेखि नोटिस गरेर चाहिँ यहाँनिर चाहिँ होइन मार्केट चाहिँ एकदमै माथि उफ्रिरहेको छ यहाँनिर चाहिँ होइन सामान्य उसमा भन्दाखेरि मैले चाहिँ यो प्याटर्न स्याटर्न केही पनि भनेन प्राइस एक्सनलाई हेरेर भन्दैछु होइन तपाईँले बुझ्नुहुन्छ र अर्को कुरा चाहिँ जस्तो एनटिसी भनेको चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ कन्ट्रोल गर्ने यहाँनिर चाहिँ होइन यसको ओनरसिप चाहिँ लगभग यसो 70% नै होला सायद यसको हेर्छु एक्चुअली होइन के बुझौँ भने यहाँनिर चाहिँ मैले के नोटिस गरेको छु तपाईँले निफ्राको हेर्नु होला होइन निफ्रामा पनि 10% चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्छ यहाँको चाहिँ होइन यो दुईवटा स्टकको चाहिँ एकदमै माथि माथि यो जुन हामीलाई चाहिँ होइन के भन्छ यसमा चाहिँ ब्रेकर हुने होइन अलिकति भोलम धेरै आउने यसमा चाहिँ जुन डाउन ट्रेन्डलाई पनि यिनीहरूले चाहिँ जो नेप्स अहिले चाहिँ यसको कुरा गरौँ त्यसमा निफ्स के निफ्राको कुरा गराउँला जस्तो यहाँनिर चाहिँ एनटिसीको चाहिँ कुरा गर्दाखेरि चाहिँ जुन एक हप्तादेखि नै यो चाहिँ मार्केट तपाईँले जनवरी देखि होइन जनवरीको चाहिँ 30 लगभग यो चाहिँ जनवरीको 80-27 जस्ट अब एक हप्तादेखि भनौँ न यो चाहिँ होइन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भने मार्केट चाहिँ एकदमै माथि माथि जान खोज्छ किनभने अर्को एउटा न्युज हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने होइन यसमा चाहिँ तरल त चाहिँ अब चाहिँ एकदमै अर्थमन्त्रीको जुन के न्युज आज चाहिँ मैले त्यस्तो खासै राम्रोसँग हेर्न पाएन तर टाइटल चाहिँ के थियो भने अब कति अर्ब रुपियाँ चाहिँ यो विकास खर्चको लागि यसले छुट्याएको छ होइन अब चाँडै आउँछ भन्ने बित्तिकै चाहिँ हामीलाई भन्दाखेरि पनि जस्तो पहिला जुन हाम्रो ब्रोकरबाट चाहिँ जुन भित्रको न्युजहरू आउँदाखेरि चाहिँ जब सरकारले चाहिँ के कुरा चाहिँ के भन्छ यो बाहिर ल्याउन खोज्छ कानुन के भन्छ नियम नीति नियमहरू चाहिँ होइन त्यतिखेर चाहिँ सरकारी मान्छेलाई उनीहरूको जुन भित्रको मान्छेलाई थाहा हुन्छ त्यही भएर चाहिँ जुन सरकारमा कन्ट्रोल भएको चाहिँ जुन चिजहरू छन् जस्तो यदि मार्केट चाहिँ अब एकदमै ठुलो बोल गयो भने चाहिँ यो सरकार यो जुन एनटिसी र निफ्राहरू भनेको चाहिँ यिनीहरूलाई चाहिँ पहिल्यै थाहा हुन्छ यिनीहरू हामीले योभन्दा अगाडि छिर्नुपर्छ जनता जस हाम्रो चाहिँ पब्लिकभन्दा अगाडि छिर्नुपर्छ भन्ने हुन्छ भने त्यही भएर चाहिँ उनीहरूले यो दुइटै स्टकहरू जुन सरकारले कन्ट्रोल गरेको छ त्यो स्टकहरू चाहिँ यिनीहरूमा चाहिँ प्रायः जस्तो अहिले चाहिँ सर्किट नै हानेको देखिन्छ होइन त्यही भएर चाहिँ यसमा के हुन्छ भने यहाँनिर चाहिँ अझै पनि यो तपाईँले यहाँनिर 1580 माथि छ अहिले चाहिँ यो माथि मार्केट होइन
मलाई चाहिँ अझै पनि लाग्छ यो चाहिँ 1580 फेरि एकचोटि 1580 कि 1550 चाहिँ अझै पनि यो मार्केट आउन सक्छ। अहिले चाहिँ तपाईँले हतार गरेर नछिर्नुहोस् होइन, जस जति माथि पुग्यो भने एकचोटि तलतिर आउँछ आउँछ यहाँनिर चाहिँ, यसको चाहिँ यसरी बुझ्नु होला। र अर्को भनेको चाहिँ अब निफ्राको हेरौँ होइन साथीले, मैले निफ्राको अस्ति हेर्दाखेरि पनि यो चाहिँ अब यहाँ यो 400 माथि 10 माथिदेखि होइन 300 जुन 400 बिचमा चाहिँ यहाँनिर मार्केट अझै पनि खेल्न सक्छ भनेको थियो, यो चाहिँ अझै त्यही देखिन्छ। र यो दुईवटा चाहिँ स्टकको चाहिँ कुरा गर्दाखेरि चाहिँ जुन सरकारबाट चाहिँ जो प्रायः चाहिँ सरकारको के प्रभाव देख्ने जुन कम्पनी स्टकहरूमा चाहिँ के चाहिँ अब यसमा चाहिँ मार्केट अलिकति मुभ हुन खोजे देखिन्छ। त्यही भएर चाहिँ हामीले के बुझौँ भन्दाखेरि अब चाहिँ हामीलाई चाहिँ के यसमा के नोटिस दिन खोजिरहेछ कि होइन, हामीले चाहिँ अब यो ट्रेडरहरूले बुझ्नुपर्ने कुरा चाहिँ मार्केट अब कतै मुभ हुन लागेको छ कि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। यो कि त तल जान सक्छ कि त माथि जान सक्छ होइन। र अहिलेसम्मको कुरा हेर्दाखेरि चाहिँ यो इन्डिकेटर चाहिँ के गरिरहेको छ भने यसले चाहिँ अब चाँडै नै मार्केट मुभ हुन सक्ने चाहिँ सम्भावना देखिरहेको छु। यहाँनिर यो अहिलेको जुन एक हप्तादेखिको यो एनटिसी र निफ्राको यो स्टकको जुन कुरा हेर्दाखेरि चाहिँ यस्तो हेर्नुहोस् भने यहाँनिर चाहिँ भोलम एकदमै धेरै आएको छ होइन। तपाईँले चाहिँ जस आफूले बुझ्नु होला, कुनै कुरा चाहिँ तपाईँले पनि लागेछ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसको चाहिँ आज यति भनौँ होइन। अहिले चाहिँ निफ्राको हेर्दाखेरि चाहिँ 380 चाहिँ एकचोटि आउन सक्छ है, यसमा चाहिँ बााउन्स हुनलाई अलिक टाइम लाग्छ, यसरी बुझ्नु होला यसको। साथीहरू अर्को रहेको छ सिभमको चाहिँ, मैले सिभमको हिजो पनि अपडेट गराएको थिएँ यहाँनिर चाहिँ होइन, धेरै चाहिँ अहिले चाहिँ भोलम धेरै आएको छ यहाँनिर चाहिँ होइन। तपाईँले सर्ट टर्मको लागि इन्टर गर्ने चाहिँ टाइम होइन, यो तपाईँले यदि छिर्नुहुन्छ भने चाहिँ 1530 माथि जान दिनुहोस् मार्केटलाई होइन। त्यसपछि तपाईँ एकदमै तयारीको साथ हातमा चाहिँ होइन, ठ्याक्कै उसमा तयारीको साथ रहनुहोस् होइन। अहिले चाहिँ तपाईँले नछिर्नु होला, किनभने अलिकति होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै ठिक छ होइन, नत्र भए तपाईँले नछिर्नु नै भन्छ अहिले चाहिँ। यदि तपाईँले चाहिँ यो जुन मार्केट तलतिर आएर छ नि त्यतिखेरसम्म होल्ड गर्नुभएको छ भने योभन्दा तलतिर आउने सक्ने सम्भावना देख्दिनँ, होल्ड गर्ने हुन्छ भने लिन चाहनुहुन्छ तयारीमा हुने चाहिँ तपाईँले अहिले पर्खिनुहोस् केही समय, 1530 माथि जाने बित्तिकै तपाईँले लिँदा चाहिँ हुन्छ। यसको पनि यसरी बुझ्नु होला। साथै अर्को रहेको छ अप्पर तामाको घोषिक, अप्पर तामाको घोषिक पनि होइन सर्ट टर्मको लागि त तपाईँले अहिले नछिर्नु भन्छ होइन। यो यदि छिर्न चाहनुहुन्छ भने चाहिँ 720 माथि जानु दिनुहोस्। त्यसपछि चाहिँ मार्केट चाहिँ जस दुई दिनको मार्केट हेर्दा अलिकति डाउन देखिन्छ यहाँनिर चाहिँ होइन। त्यही भएर चाहिँ अहिले जुन सर्ट टर्मको लागि गर्नलाई चाहिँ तपाईँले कुर्नु नै भन्छ यहाँनिर छ। अब यसमा चाहिँ के हुन्छ भने यो 200 मुभिङ एभरेजभन्दा माथि तल नै आइसकेको छ आज चाहिँ होइन, मार्केट यो ग्रिन देखाए पनि। र क्या कुनै कुनै बेलामा चाहिँ हामीलाई यो जुन ट्रेन्ड लाइनहरू छ जुन चाहिँ सपोर्ट सिस्टममा चाहिँ फेक चाहिँ ब्रेकआउट गर्न खोज्ने सक्नेसम्म हामीलाई झुकाउन त्यसो गर्न सक्छ होइन। त्यही भएर चाहिँ तपाईँले सर्ट टर्मको लागि गर्न चाहनुहुन्छ भने एकछिन रोक्नुहोस् होइन। यो चाहिँ अहिले जुन यो मैले देखेको चाहिँ होइन 730 भनेपछि यो 730 माथि जान दिनुहोस् होइन यहाँनिर चाहिँ, किनभने यहाँ यदि 720 माथि स्टेबल हुनलाई अलिकति टाइम लाग्छ यहाँनिर चाहिँ। यो हेर्दाखेरि चाहिँ यो पहिला पनि यो जुन जोनमा छ यहाँनिर चाहिँ होइन 200 डेजको मुभ एभरेज आइसकेपछि पनि यसले चाहिँ थाम्न सकेर यो तलतिर आएर फेरि पनि बााउन्स गरेको देखिन्छ भने अहिले पनि त्यस्तो फेक ब्रेकआउट गर्न खोजेको कि जस्तो लाग्छ तलतिरको लागि चाहिँ होइन। यसरी बुझ्नु होला, लङ टर्म गर्नलाई तपाईँले चिन्ता गर्नु परेन, यसमा चाहिँ गर्दा हुन्छ। साथीहरू नेक्स्ट रहेको चाहिँ यहाँनिर चाहिँ हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट डेभलपमेन्ट कम्पनीको चाहिँ, यो मैले चाहिँ अघि नै भनेको थिएँ तपाईँलाई यो सरकारबाट चाहिँ के प्रभावित हुने कम्पनी अथवा किनै यसमा चाहिँ यो स्टकहरूमा चाहिँ जस्तो निफ्रा भयो भने निफ्राको पनि 10% छ भनेपछि त्यसपछि एनटिसीको पनि यो एनटिसीको मैले हेर्नु पाएको छैन यहाँनिर चाहिँ एकचोटि हेरौँ है यस। अनि यसको एचडिएलको चाहिँ कति छ, यसको सरकारको कन्ट्रोलमा कति छ भने यसमा 50% छ होइन, पब्लिक भनेको 20% हो है। तपाईँको यसको भोलम हेर्न चाहनु तपाईँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यो जुन जनवरी तब जनवरीको चाहिँ 26 माथिको त्यसपछि चाहिँ एभरेज भोलमभन्दा एकदमै धेरै छ यहाँनिर चाहिँ होइन, के हुन खोजे जस्तो देखिन्छ। जस यो भोलमको इन्डिकेटरले चाहिँ हामीलाई के भन्न खोजेर देखिन्छ नि यहाँनिर चाहिँ होइन, मैले बुझ्दाखेरि चाहिँ तपाईँले पनि के यसो विचार गर्नु होला। र अहिले हामीले के बुझ्न सक्छौँ भने सरकारको जुन जति पनि प्रभावित हुने स्टकहरू छ यहाँनिर चाहिँ केही न केही भइरहेको छ होइन। यो चाहिँ तपाईँले जस क्यालकुलेसन आफूले गर्नु होला होइन, मैले सक्दो चाहिँ मैले पनि गरिरहेको छु, यसको पनि त्यही भन्छु होइन। अहिले चाहिँ सर्ट टर्मको लागि पनि होल्ड गर्नु नै भन्छु, अहिले मोमेन्टम अलिकति डाउन छ होइन। यो चाहिँ के भन्छ, यसमा चाहिँ 350 गइसकेपछि चाहिँ यसको अलिकति मोमेन्टम अलिकति माथि हुनसक्छ। र यसको चाहिँ अहिलेको यो 200 डेजको मुभिङ एभरेज हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सपोर्ट बन्न खोजेको जस्तो देखिन्छ होइन,
केहीसम्म स्टेबल हुनको लागि चाहिँ यसमा के गर्नुहोस् भन्दाखेरि चाहिँ अहिलेलाई लङ टर्मको लागि भने चाहिँ ठिक छ होइन, न त सर्ट टर्मको लागि भने चाहिँ 350 माथि नै जान दिनुहोस्। त्यसपछि हामीले 300 माथि जाने बित्तिकै चाहिँ यसलाई चाहिँ मजाले लिँदा चाहिँ फरक देखिँदैन, यसको पनि यसरी बुझ्नु होला। र अघि मैले एनटिसी भनेको थिएँ, एनटिसीमा चाहिँ सायद 70% नै होला सायद एनटिसीको कन्ट्रोल। हजुर साथीले मैले भन्नु थिएँ यहाँनिर अघि नै होइन, यसको 90% 91% भन्दा माथि नै यसको चाहिँ अब यो गभर्मेन्टको होल्डिङ छ भनेपछि जति पनि अब यसमा त जति सरकारले नै कन्ट्रोल गर्ने भए त्यो चाहिँ होइन, जब चाहिँ 8% मात्र जस लगभग 8.48% मात्र यो चाहिँ पब्लिकको लागि कन्ट्रोल हुन्छ भने जति पनि गभर्मेन्टभित्र यो काम गर्ने मान्छेहरूलाई त अब के हुँदैछ भने थाहा हुन्छ। त्यही भएर चाहिँ उनीहरूले कारणले गर्दाखेरि अलिकति चलखेल हुन खोजे अघि भित्रभित्र होइन, हामी थाहा नपाइकन भोलामले चाहिँ त्यस्तो भन्न खोज्छ भने यो उसको चाहिँ यो तिनवटा स्टकको चाहिँ तपाईँले भोलामलाई क्यालकुलेसन गर्ने होला होइन, यो प्याटर्न स्याटर्न यो स्ट्रक्चर भन्दाखेरि पनि भोलामलाई हेर्नुहोस् एकदम अलिकति एभरेजभन्दा अलिकति बढी नै आएको देखिन्छ। मलाई चाहिँ त्यसमा अलिकति शङ्का लागेर चाहिँ यहाँनिर चाहिँ बुझ्नु चाहिँ पर्छ। अनि अर्को कुरा चाहिँ यसको तपाईँले एक दुई हप्ताको चाहिँ यो यसमा पनि टप टर्नओभरहरूमा पनि हेर्नु चाहे हेर्नुहुन्छ भने चाहिँ यो कम्पनीहरू पनि लिस्ट नै बढी भएको देखिन्छ। यसलाई चाहिँ यसरी बुझ्नु अहिले चाहिँ यो यसको पनि मैले जति भने त्यति नै बुझ्नु होला। बाँकी कुरा भने चाहिँ अहिले तपाईँले जस फन्डामेन्टल न्युजहरू के आउनु खोज्छ होइन तिनीहरू चाहिँ तपाईँले चेक गर्नु होला। साथी र अर्को रहेको चाहिँ एपी पावरको चाहिँ मेरो चाहिँ यो लुगाले गर्दाखेरि आवाज अलिकति सुनेन भने चाहिँ यसको सरी भन्न चाहन्छु होइन। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ अलिकति क्या त्यो भोइसलाई रेकर्ड गर्ने अलिकति राम्रो बनाएर त्यहाँबाट कुरा गर्छु। र अहिलेलाई चाहिँ यसमा चाहिँ मुभमेन्ट अलिकति डाउनै देखिन्छ होइन, तपाईँले चाहिँ कहीँ यसको नजिकतिर लिनुभएको छ भने अहिले स्टप लस गरेर तपाईँले फ्यालिदिए जस्तो हुने चाहिँ देखिन्छ यहाँनिर, किनभने यदि तल यहाँभन्दा नि तल आयो भने चाहिँ यसको चाहिँ सिधै कति 480 तलतिर आउनसक्छ होइन, त्यस्तो देख्छु यहाँनिर चाहिँ। अहिले नत्र भने तपाईँले होल्ड गर्दा नै फाइदा देखिन्छ यहाँनिर चाहिँ। लिन चाहनुहुन्छ भने अहिले केही समय तपाईँ पर्खिन नलिनु होला भन्छ अहिलेलाई चाहिँ सर्ट टर्मको लागि। होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ अहिले तपाईँ त्यो मोमेन्टम एकदमै स्ट्रङ छ यहाँनिर चाहिँ, यसको लगातार एकदम झरिरहेको छ होइन। हजुर रोकिन सक्ने यदि यहाँबाट नै झऱ्यो भने चाहिँ रोकिन सक्ने समय, किनभने यहाँनिर चाहिँ जुन पहिलाको जुन सपोर्ट जोनहरू छ यहाँनिर चाहिँ त्यसले चाहिँ अलिकति विक बनाएर गएको देखिन्छ भने यदि यहाँबाट नै तल एकदमै तल झऱ्यो भने चाहिँ यसको चाहिँ 480 आउनसक्छ। तर मलाई त्यतिसम्म आउन जस्तो त लाग्दैन होइन, यसको यदि तल 500 तल आयो भने चाहिँ यो यतिसम्म आउनसक्छ। तर के गर्नुहोस् भन्दाखेरि अहिले चाहिँ अहिलेसम्म पनि बेच्नु भएको छैन भने होल्ड गर्नु नै ठिक हुन्छ यसमा चाहिँ। साथीहरू नेक्स्ट रहेको छ नेपाल लाइफ इन्सुरेन्स, ए सरी नेसनल लाइफ इन्सुरेन्सको चाहिँ होइन, मैले नेपाल लाइफ भनेको छु, नेसनल लाइफ इन्सुरेन्सको चाहिँ यसको चाहिँ राम्रो ठाउँमा चाहिँ यो बाई नै देखिन्छ। यसको पनि सर्ट टर्ममा जानुहुन्छ भने चाहिँ 1150 माथि जान लिनुहोस्, त्यसपछि लिने होला। अलिकति लङ टर्मलाई जस 3-4 होल्ड गर्न चाहनुहुन्छ भने अहिले चाहिँ लिँदा एकदमै राम्रो ठाउँमा छ, यसको पनि यति बुझ्नु होला। अर्को रहेको साथीहरू नेपाल लाइफ इन्सुरेन्सको चाहिँ होइन, यहाँनिर चाहिँ यसको चाहिँ जुन अस्तिको जुन न्युज देखिने यसले चाहिँ एकदमै तल डाउन प्रेसर एकदमै देखिन्छ भने यसको पनि तपाईँले यसमा चाहिँ अहिले त्यो सर्ट टर्मलाई एकदम नगर्नु नै भन्छ यहाँनिर चाहिँ, एकदमै मोमेन्टम एकदम डाउन छ यहाँनिर हेर्नु होला। यो 1800 मार्केट घटेको घटेको छ, अहिलेसम्म पनि रोकिएको अवस्था देखिँदैन भने सर्ट टर्ममा गर्नको लागि चाहिँ तपाईँले 1620 माथि जान दिनुहोस् होइन, त्यसपछि चाहिँ 1800 तपाईँले टार्गेट गर्न सक्नुहुन्छ भने अहिले चाहिँ तपाईँले त्यो तपाईँ अलिकति लङ टर्म होल्ड गर्न चाहनुहुन्छ भने त्यो लिँदा चाहिँ फरक पर्दैन। र साथीहरू यिनीहरूको पनि म के हुन्छ यहाँनिर जस्तो नेपालमा चाहिँ यो बिमा कम्पनीहरूले चाहिँ होइन जुन इन्भेस्ट गर्ने गर्छ यसमा चाहिँ जस्तो अहिले निफ्राको चाहिँ हामीले अलिकति बिग इन्भेस्टरहरू भन्ने चाहिँ होइन हेर्नुहुन्छ भने चाहिँ यो प्रायः जस्तो चाहिँ 3-4 कम्पनी नै छ यो बिमा कम्पनी यिनीहरूले चाहिँ होइन। निफ्राले त खासै अहिले त्यो तुरन्तै त इन्कम त दिँदैन, रिटर्न त दिँदैन, त्यही भएर चाहिँ अलिकति लङ टर्मको लागि यिनीहरूले हेरेर चाहिँ यो बोनसहरू दिने कुरामा पनि अलिकति थोरै दिएको हो कि जस्तो लाग्छ, किनभने अलरेडी उनीहरूले आधी जस्तो पैसा त उनीहरूले लगानी गरिसकेको हुन्छ, मलाई त्यस्तो लाग्छ है। यो चाहिँ यसरी भने यसको चाहिँ अहिले त्यही भन्छु। साथै अर्को रहेको चाहिँ एएचपिसीको चाहिँ यो यसको पनि के भन्छ भने यहाँनिर चाहिँ हल्का साइडमा गएर चाहिँ यो 550 यो आउनसक्छ होइन यहाँनिर चाहिँ यसको यस्तै भने अझै पनि होल्ड गर्नुभएको छ भने तपाईँले होल्ड नै गर्नु होला 550 चाहिँ
यसको मोमेन्टम अलिकति डाउन छ, अब भोल्युम एकदमै कममा आएको छैन, तै पनि यसको चाहिँ यहाँ ए भन्छु, यो अलिक साइडमा जान सक्छ होइन, यदि यहाँबाट चाहिँ बााउन्स होइन भने यो 550 अझै पनि आउन सक्ने सम्भावना देख्छु यहाँनिर, किनभने जुन अहिलेको लेभल छ यसमा चाहिँ सपोर्ट सिस्टम खासै देखिँदैन, सपोर्ट अलिकति स्ट्रङ हुन सक्ने भनेको चाहिँ यो 555 छ होइन, यो चाहिँ एकचोटि यहाँनिरसम्म आउन सक्ने सम्भावना देख्छु यसको चाहिँ। साथीहरू अर्को चाहिँ आइएमए जेनरल इन्सुरेन्स छ यहाँनिर चाहिँ होइन, यसको चाहिँ अहिले त किन्न चाहनुहुन्छ र अहिले त तपाईँले नकिन्ने होला, यसको अलिकति डाउन मोमेन्टम देखिन्छ होइन, यसको चाहिँ अझै पनि आउन सक्छ तलतिर 1050 अझै पनि आउन सक्छ तलतिर चाहिँ होइन, यदि तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ यो अलिकति मार्केट अलिकति भन्दा नि अलिक धेरै नै तल आइसकेको छ यो चाहिँ होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, र यसको पनि के भन्छ भने यो 1150 माथि गइसकेपछि मात्रै तपाईँले लिनु होला, लङ टर्मको लागि पनि सर्ट टर्मको लागि पनि, अहिले नलिनु होला तपाईँले, तर जस मार्केटलाई वाच गर्नुहोस्, यहाँनिर तपाईँले भोल्युम हेर्न सक्नुहुन्छ होइन, एक हप्तादेखि एकदमै यो चाहिँ प्रेसर एकदम बढी छ यसको चाहिँ, यसको यसरी बुझ्नु होला। साथीहरू लास्ट रहेको छ आजको चाहिँ यो एनएचपिसीको चाहिँ, तपाईँले के गर्नुहोस् भन्दा अहिले चाहिँ तपाईँले लिन सक्नुहुन्छ जस्तो लाग्छ यहाँनिर चाहिँ होइन, यसको पनि एकदमै डाउन आयो भने चाहिँ यो 1400 आउन सक्छ एक्चुली, यसमा चाहिँ माथि गइसकेको अवस्था छैन होइन, यहाँनिर जति यसको चाहिँ करेक्सन भएर माथि जान लागेको देखिन्छ, साइडमा हल्का आउन सक्छ, तपाईँले चाहिँ अहिले लिँदाखेरि पनि केही फरक पर्दैन, यसको चाहिँ सर्ट टर्मलाई लिँदा चाहिँ फरक पर्छ जस्तो देखिँदैन, र यो एनएचपिसीको होइन यसरी बुझ्नु होला, डाउन आयो भने चाहिँ यो जुन अघि मैले जुन सबै इन्डेक्सको कुरा गरेको थिएँ यसको चाहिँ अलिकति डाउन आयो भने चाहिँ हल्का यहाँनिर चाहिँ कहाँनिरसम्म यसको चाहिँ हजुर 415 10 चाहिँ यो आउन सक्छ अझै पनि, नत्र भने चाहिँ यो चाहिँ धेरै तल आउँदैन यहाँनिर, किनभने यो जुन अपट्रेन्डमा गएको मार्केट यहाँनिर चाहिँ होइन, यसमा पनि अरू हाइडहरू जसरी यो खुम्चिएको बसेको देखिँदैन, किनभने यो चाहिँ प्राइस यो एनएचपिसी चाहिँ अलिकति बढी नै ट्रेड हुने भएकोले चाहिँ यो तलतिर आउने जस्तो देखिँदैन यहाँ चाहिँ यहाँनिर चाहिँ। आजलाई यति गर्छु साथीहरू, अर्को भिडियोमा म फेरि नयाँ चाहिँ कुरा लिएर आउँछु होइन, नयाँ टपिकमा, कुनै कुरा तपाईँले नबुझेको छ भने तपाईँले कमेन्ट गर्नुहोस् भने, क्वेसन सोध्न मन लागेको छ तपाईँले इन्स्टाग्राममा हामीलाई म्यासेज गर्नु होला, त्यहाँबाट तपाईँले अलिक चाँडै नै रिप्लाई पाउन सक्नुहुन्छ। आजलाई चाहिँ त्यही गरौँ, अहिले चाहिँ लगभग 11:30 भइसकेको छ, मलाई चाहिँ अलिकति टाइम लाग्यो आज बनाउनलाई, ओके भोइस अलिकति राम्रोसँग सुनेन भने चाहिँ तपाईँले कमेन्ट गर्नु होला, म अलिकति नयाँ सेटअप बनाएर त्यसमा पोस्ट गर्ने कोसिस गर्नेछु, आजलाई त्यही गरौँ।